हेलो एभ्रिवान सबैजनालाई नमस्कार अनि स्वागत छ नेपाल अनलाइन स्कुलमा। म सत्यराज अवस्थी। आज क्लासमा हामी हेर्दैछौँ क्लास 12 को डाटा कम्युनिकेसन एन्ड कम्प्युटर नेटवर्कको सब्जेक्ट जुन हामीले हेरेका थियौँ त्यसको हामी कहाँ पुगेका थियौँ त युनिट 2 मल्टिप्लेक्सिङ एन्ड स्विचिङको पार्टहरुमा चाहिँ हामी पुगेका थियौँ। मल्टिप्लेक्सिङ एन्ड स्विचिङमा चाहिँ हामीले मल्टिप्लेक्सिङ सकेर अब चाहिँ स्विचिङ स्टार्ट गर्दैछौँ। आज स्विचिङमा के छ त हाम्रो स्विचिङमा हाम्रो छ मेसेज स्विचिङहरु, प्याकेट स्विचिङहरु अनि सर्किट स्विचिङ र टेलिफोन स्विचिङको कुराहरु छ। यिनीहरुको बारेमा हामी हेर्नेछौँ र यहाँबाट हामी के बुझ्ने छौं त जुन स्विचिङको डिफरेन्ट टेक्निकहरु छ यिनीहरुको बारेमा हामीले बुझ्ने छौं। नाउ लेट्स गो। फर्स्ट हामीले हेर्नु पर्यो स्विचिङ भनेको के हो त स्विचिङ भन्नाले के बुझिन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त यहाँनिर बुझ्नु पर्ने हुन्छ। स्विचिङ भन्नाले चाहिँ अहिले चाहिँ हाम्रो स्विचिङ छ। स्विचिङमा चाहिँ हामी बुझ्छौं स्विचिङ भनेको के हो र स्विचिङका टेक्निकहरु छन्। जुन यो टेक्निकहरु छ स्विचिङले कसरी काम गर्छ कुन स्विचिङले भन्ने चाहिँ हामीले हेर्ने छौं। ओके नाउ switching communication networks are those in which data transferred from source to destination is routed between various intermediate nodes. स्विच्ड कम्युनिकेसन नेटवर्क भनेको कस्तो नेटवर्क हो भन्दाखेरि चाहिँ मल्टिप्लेक्सिङ त हामीले बुझिसक्यौं। अब चाहिँ स्विचिङ भन्ने बित्तिकै अब स्विच आउँछ। यहाँनिर के आउँछ त स्विच आउँछ। स्विचिङ भन्ने बित्तिकै स्विच आउँछ र हामीले यहाँनिर बुझ्नु पर्ने हुन्छ। अब स्विच्ड कम्युनिकेसन नेटवर्क भनेको कस्तो नेटवर्क हो यो भनेको के हो त यसमा यस्तो नेटवर्क हो कम्युनिकेसन नेटवर्क हो जसमा चाहिँ के हुन्छ त डाटा चाहिँ एउटा सोर्सबाट डेस्टिनेसनमा ट्रान्सफर हुँदाखेरि जहिले पनि के हुन्छ त डाटा सोर्सबाट डेस्टिनेसनतिर जान्छ। डाटा सोर्सबाट डेस्टिनेसनमा जाँदाखेरि के हुन्छ त भ्यारियस इन्टरमिडिएट नोड्सबाट जान्छ। नाउ यस अर्को तरिकाले हामीले स्विचिङलाई के भन्न सक्छौं त स्विचिङ इज टेक्निक बाइ व्हिच नोड्स कन्ट्रोल अर स्विच डाटा टु ट्रान्समिट इट बिट्विन स्पेसिफिक पोइन्ट्स अन अ नेटवर्क हो। स्विचिङ भनेको के रहेछ त एउटा यस्तो टेक्निक हो जसमा चाहिँ के हुन्छ त त्यो एउटा कुनै स्पेसिफिक पोइन्ट्स छ जुन नेटवर्कहरुमा फर एक्जाम्पल एउटा यस्तो नेटवर्कहरुमा छ यहाँ चाहिँ एउटा नेटवर्कै हो यो नेटवर्कबाट यहाँ चाहिँ हाम्रो कम्युनिकेसन भइरहेछ। यस्तो अवस्थामा के हुनु पर्यो भनेपछि यस्तो टेक्निक यो यहाँनिर स्विचले के काम गर्छ भन्दाखेरि यहाँबाट चाहिँ डाटा यहाँ पठाउने कि नपठाउने अथवा कसरी बन्द गर्ने कि यसलाई कसलाई पठाउने यदि यहाँ अर्को नेटवर्क छ एबीसी छ यिनीहरु एबीसी छ भने यसलाई पठाउने कि यसलाई पठाउने अथवा यहाँबाट यहाँ हुँदै यहाँ पठाउने कि भन्ने कुराहरु हुन्छ। के हुन्छ त फर एक्जाम्पल यहाँबाट यो पीसी अथवा यो नेटवर्क हुँदै यो नेटवर्कमा पठाउने कि सिधै यो नेटवर्कबाट यहाँ पठाउने कि यसरी स्विच गर्ने कि अथवा यिनीहरुलाई कन्ट्रोल गर्ने भन्ने कुरा केले काम गर्छ त एउटा स्पेसिफिक नेटवर्कमा स्पेसिफिक जुन पोइन्ट नेटवर्क हुन्छ त्यसमा चाहिँ के काम गर्दो रहेछ त स्विचिङले काम गर्दो रहेछ। स्विचिङ कस्तो टेक्निक रहेछ त एउटा यस्तो टेक्निक रहेछ जसले चाहिँ स्विच नोड्सहरुलाई कन्ट्रोल अथवा डाटा चाहिँ स्विच गरेर चाहिँ एउटा स्पेसिफिक नेटवर्क पोइन्टमा चाहिँ ट्रान्समिट गर्ने काम गर्दो रहेछ। जनरली के छ त 3 किसिमको स्विचिङहरु छ 3 टाइप्स अफ स्विचिङ भनेर चाहिँ हामीले छ तर स्विचिङहरु अरु पनि छ। यहाँनिर चाहिँ हामीले 3 किसिमको स्विचिङको बारेमा हेर्ने छौं। के हो त त्यो स्विचिङहरु जहाँ फर्स्टमा छ सर्किट स्विचिङ। फर्स्टमा के छ त सर्किट स्विचिङको कुराहरु छ। त्यसपछि छ हाम्रो प्याकेट स्विचिङ अनि छ मेसेज स्विचिङ। फर्स्ट अहिले हामी पढ्छौं मेसेज स्विचिङको बारेमा। यहाँनिर के पढ्छौं त हामी मेसेज स्विचिङ पढ्दै छौं। मेसेज स्विचिङ पढ्ने छौं आज फर्स्ट। त्यसपछि अन्य सर्किट प्याकेट यस्तै यिनीहरु पनि पढ्ने छौं। टेलिफोन स्विचिङ पनि छ हाम्रो सिलेबसमा त्यसको बारेमा पनि हेर्ने छौं। मेसेज स्विचिङ वाज अ टेक्निक डेभलप्ड एज एन अल्टरनेट टु सर्किट स्विचिङ। मेसेज स्विचिङ भनेको के रहेछ त एउटा सर्किट स्विचिङमा चाहिँ जुन के रहेछ त सर्किट स्विचिङहरु छ त्यसको चाहिँ एउटा अल्टरनेटको रूपमा चाहिँ आएको मानिन्छ। यसको स्विचिङ सर्किट स्विचिङ छ यसको सर्टकटको रूपमा अथवा यसको अल्टरनेटको रूपमा आएको चाहिँ हामीले के मान्छौं त मेसेज स्विचिङलाई यसको अल्टरनेटको रूपमा आएको मान्छौं। हो
Message switching was a technique developed as an alternative to circuit switching before packet switching was introduced. Message switching के भएको थियो त सर्किट स्विचिङको एउटा अल्टरनेटिभ जुन चाहिँ के थियो त यो प्याकेट स्विचिङ चाहिँ आउनुभन्दा अगाडि नै आइसकेको थियो अथवा यो पहिले नै इन्ट्रोड्युस भइसकेको थियो. इन मेसेज स्विचिङ इन्ड युजर्स कम्युनिकेट बाइ सेन्डिङ एन्ड रिसिभिङ मेसेज. अब स्विचिङ भएपछि चाहिँ एउटा पोइन्ट टु पोइन्ट नेटवर्क जस्तो नै हुन्छ. यस्तो भएपछि हामीले के बुझ्नु पर्यो त मेसेज स्विचिङले अब मेसेज स्विचिङ मात्र नभएर एभ्री स्विचिङले के गर्छ त एउटा युजरबाट चाहिँ अर्को युजरलाई सेन्ड र रिसिभकै काम हुन्छ. बट चाहिँ अब कसले कसरी सेन्ड र कसले कसरी रिसिभ गर्ने भन्ने कुरा रहन्छ. यहाँनिर हामीले के बुझ्नु पर्ने हुन्छ त मेसेज स्विचिङमा चाहिँ इन्ड युजरले चाहिँ एउटा इन्ड युजरले सेन्ड गर्ने र अर्को इन्ड युजरले चाहिँ के गर्छ मेसेज चाहिँ रिसिभ गर्छ. यसरी चाहिँ कम्युनिकेट भइरहेको हुन्छ. र यो गर्दाखेरि यसले चाहिँ के इन्क्लुड गर्दछ भन्दाखेरि पुरै डाटाहरू हुन्छ त्यसलाई चाहिँ एउटा मेसेजको रूपमा नै सेयर गर्छ. बट हाम्रो प्याकेट स्विचिङमा के हुन्छ त एउटा टोटल जुन मेसेज हुन्छ फर इक्जाम्पल यो एउटा के हो त मेसेज हो भने यो मेसेजलाई स्मल स्मल प्याकेट बनाएर चाहिँ प्याकेट स्विचिङमा यसरी पठाइन्छ. यसरी कम्युनिकेट अथवा सेयरिङ भइरहेको हुन्छ. बट मेसेज स्विचिङमा चाहिँ यस्तो हुँदैन. सिङ्गो मेसेज चाहिँ पुरै मेसेज चाहिँ सेन्ड अर रिसिभ भइरहेको हुन्छ. त्यसलाई हामीले इन्टायर डाटा भनेर पनि भन्न सक्छौँ. मेसेजेस आर द स्मलेस्ट इन्डिभिजुअल युनिट हो. मेसेज भनेको के हो त सबभन्दा सानो चाहिँ एकदमै एउटा आफैमा इन्डिभिजुअल युनिट हो नि. किनकि मेसेज चाहिँ हरेकको मेसेज चाहिँ के हुन्छ त एउटा मेसेज चाहिँ सबैको कमन चाहिँ हुन्छ त हुँदैन. के हुन्छ त यो इन्डिभिजुअल नै हुन्छ. फर इक्जाम्पल हाम्रो हात चाहिँ कमन हुन्छ हुँदैन. त्यस्तै एउटा स्विचिङमा चाहिँ जब एउटा मेसेज ट्रान्सफर हुन्छ त्यो मेसेज चाहिँ सबैको भयो भने चाहिँ पाटा हुनु पर्यो. सो यस्तो हुँदैन. यो चाहिँ के हुन्छ त एउटा इन्डिभिजुअल युनिटको रूपमा लिइन्छ यसलाई स्मल इन्डिभिजुअल युनिटको रूपमा. अल्सो द सेन्डर एन्ड द रिसिभर आर नट डाइरेक्टली कनेक्टेड. अर्को यहाँ चाहिँ अर्को के पनि हुँदैन भन्दाखेरि चाहिँ सेन्डर र रिसिभरहरू हुन्छ जुन सेन्ड गर्ने र रिसिभ गर्ने तिनीहरू पनि डाइरेक्टली कनेक्ट भएको हुँदैन. तिनीहरूलाई पनि विभिन्न बिचमा तिनीहरूको बिचमा चाहिँ धेरैवटा नोड्सहरू हुनसक्छ या नोड्सहरू हुनसक्छ. हो यो हाम्रो चाहिँ के छ त फर इक्जाम्पल हामीले कुनै कम्युनिकेसन अथवा ट्रान्समिसनहरू गरिरहेको बेला यहाँबाट चाहिँ हामीले सेन्ड गर्छौँ कुनै धेरै ठाउँ टाढा चाहिँ रिसिभ भइरहेको हुन्छ. त्यो बेला चाहिँ के हुन्छ त 8th नोड यति हब छ भनेर चाहिँ हामीलाई नेटवर्कले देखाइरहेको हुन्छ. हामीले पिङ गर्दाखेरि पनि कहिलेकाहीँ गुगललाई पिङ गर्दाखेरि अथवा यसरी गर्दाखेरि पनि हामीले देखिरहेको हुन्छौँ कि यति हब टाढा भनेर चाहिँ देखाउँछ. यति हब पछि चाहिँ यहाँ पुग्यो भन्ने कुराहरू देखाउँछ. त्यो भनेको के हो त बिचमा भएको नोड्सहरू. बिचमा चाहिँ के हुन्छ त कहिले पनि यो मेसेज स्विचिङहरूमा चाहिँ अथवा स्विचिङहरूमा चाहिँ सेन्डर र रिसिभर चाहिँ मेसेज स्विचिङमा डाइरेक्टली कनेक्टेड हुँदैन. यहाँ के हुन्छ भन्दाखेरि नम्बर अफ इन्टरमिडिएट नोड्सहरू हुन्छ जसले चाहिँ के गर्छ त एउटा नोडबाट अर्को नोडसम्म चाहिँ डाटा ट्रान्सफर गरेर रिसिभर अथवा डेस्टिनेसनसम्म हाम्रो मेसेजलाई पुर्याउँछ. हो यसरी एउटा इन्टरमिडिएट नोडले अर्को नोडमा पठाउँछ र आफैमा चाहिँ यहाँ पुग्यो है भन्ने कुरा सबै कुरा इन्स्योर राखेर चाहिँ मेसेज चाहिँ डेस्टिनेसनमा पुगिरहेको हुन्छ. हो त्यसरी चाहिँ के भन्छौँ त हामीले मेसेज स्विच डाटा नेटवर्कहरूलाई हब बाई हब सिस्टम्स पनि भनेर भन्न सक्छौँ. यो कुरा एकदमै ख्याल राख्नु होला किनकि हामीलाई सोधिरहेको हुनसक्छ कि व्हाट डु यु मिन बाई हब सिस्टम अथवा हब बाई हब नेटवर्कको डाटा नेटवर्क सिस्टम भनेर भन्न सक्छ. या के भन्छ त वाइ मेसेज स्विच डाटा नेटवर्क आर कल्ड हब बाई हब सिस्टम भन्छ. त्यो बेला हामीले के भन्छौँ त कहिले पनि मेसेज स्विचिङमा सेन्डर र रिसिभरहरू डाइरेक्टली कनेक्टेड हुँदैन. त्यो चाहिँ तिनीहरू बिच रिसिभिङ र सेन्डिङ हुनको लागि के हुनुपर्छ त एउटाबाट अर्को हब हुँदै हब टु हब इन्टरमिडिएट हबले चाहिँ एकबाट अर्कोमा ट्रान्सफर गरेर चाहिँ डेस्टिनेसनमा पुग्ने भएको कारण हब बाई हब सिस्टम भनिन्छ भनेर भन्नुपर्छ. हामीले यति भन्न सकेनौँ भने हामीले चाहिँ मेसेज स्विचिङको बारेमा त्यस्तो बुझेको काम चाहिँ लाग्दैन. हो अब मेसेज स्विचिङले के डिस्टिङ्क्ट इम्पोर्टेन्ट क्यारेक्टरहरू छ त यसको. हो यसका दुईटा छन् र इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक छन्. अब यसले कसरी काम गर्छ भन्ने कुरामा रहन्छ.
यसका मेन दुईवटा डिस्टिङ्क्ट छुट्टा छुट्टै इम्पोर्टेन्ट क्यारेक्टरहरू छ। तिनीहरू के हो त हेरौँ। फर्स्टमा छ स्टोर एन्ड फरवार्ड। स्टोर एन्ड फरवार्ड भन्ने बित्तिकै हामीले के बुझ्छौँ त, स्टोर भनेको के बुझिरहेको हुन्छ त, स्टोर भनेको कुनै ठाउँमा स्टोर गर्नु, त्यसलाई चाहिँ मेमोरीमा स्टोरेज गर्नु, के को लागि त, ब्याक युज अथवा फ्युचर युजको लागि। अनि फरवार्ड भनेको त्यहाँबाट चाहिँ अगाडि बढाउनु। अब हब बाई हब छ भने एक हबबाट अर्को हबमा चाहिँ यसरी अगाडि बढाइरहेको हुन्छ भन्ने बेलामा चाहिँ के हुन्छ त, हाम्रो फर्स्ट स्टोर गर्नु पर्यो, त्यसलाई स्टोर गरेको कुरालाई एउटा नोडबाट अर्को नोडमा फरवार्ड गर्नु पर्यो। सो यहाँनिर के हुन्छ त, स्टोर एन्ड फरवार्ड कन्सेप्ट युज हुन्छ। अब हामीले ख्याल गर्नुपर्ने र जान्नुपर्ने कुरा के छ भने यहाँनिर है, हेरौँ है, स्टोर एन्ड फरवार्ड जान्नुपर्ने कुरा के छ भनेपछि, यदि हामीलाई चाहिँ यसको क्यारेक्टरिस्टिक लेख्नुहोस् भनेर आयो अथवा यसको क्यारेक्टरिस्टिकहरू चाहियो भने यो बेला हामीलाई याद छैन भने कुरा हामीले भुलेका छौँ भने हामीले बुझ्न सक्छौँ कि मेसेज स्विचिङमा के हुन्छ त, हब बाई हब हुन्छ भने चाहिँ ख्याल राख्नु पर्यो। फर इक्जाम्पल यो नेटवर्कबाट चाहिँ यो नेटवर्कमा जानु पर्यो भने चाहिँ के हुन्छ त, यसको बिचमा योबाट चाहिँ यहाँ पुग्नु पर्यो भने चाहिँ हाम्रो के हुन्छ त, यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यसरी चाहिँ यसरी गइरहेको हुनसक्छ। यसरी भनेपछि यो हबले यो हबमा चाहिँ सेन्ड फरवार्ड गर्यो। यो फरवार्ड गर्नु अगाडि चाहिँ के गर्नु पर्यो त, यसले चाहिँ के गर्नु पर्यो त, स्टोर गर्नु पर्यो। स्टोर गरेन भने यदि बिचमा चाहिँ डाटा अथवा प्याकेटहरू मेसेजहरू, यसमा चाहिँ प्याकेट पनि हुँदैन, मेसेज नै हुन्छ, सिङ्गो मेसेज गइरहेको हुन्छ मेसेज स्विचिङमा भने मेसेज यदि हाम्रो चाहिँ के भयो भने फेल भयो अथवा हाम्रो के भयो त लस भयो भने चाहिँ यहाँ स्टोर गरेन भने त्यो कुरा लस भयो भने चाहिँ के हुन्छ, हाम्रो मेसेज लस हुन्छ, हामीले त्यसलाई रिट्राइभ गर्न सक्दैनौँ। सो यहाँनिर के हुन्छ कि यसमा चाहिँ स्टोर गर्ने र यसलाई फरवार्ड गर्ने हो। यहाँ पुगिसकेपछि मात्र यसले चाहिँ के गर्छ त, यसमा चाहिँ स्टोर भएको कुराहरू डिलिट हुन्छ र अब चाहिँ यसमा स्टोर हुन्छ र यसमा फरवार्ड हुन्छ र फेरि यसले चाहिँ जब यहाँ फरवार्ड गर्छ त्यसपछि यसमा चाहिँ स्टोर भइरहेको हुन्छ। यहाँ फरवार्ड गर्दाखेरि यसमा स्टोर भएर चाहिँ यहाँ फरवार्ड हुन्छ, किनकि बिचमा चाहिँ यहाँ लस भयो भने पनि मेसेजहरू लस भए पनि यहाँ चाहिँ के भइरहेको हुन्छ त, स्टोर भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीलाई डाटा रिट्राइभ गरेर मेसेजहरूलाई फेरि पनि सेन्ड गर्न सकिन्छ यसरी। अब यहाँ लेखेको कुराहरू पनि एउटै कुरा हो तर हामी चाहिँ पढ्छौँ यसलाई पनि। इन्टरमिडिएट नोड्स ह्याभ द रेस्पोन्सिबिलिटी अफ ट्रान्सफरिङ द इन्टायर मेसेज टु द नेक्स्ट नोड हो। एउटा नोडसँग कस्तो रेस्पोन्सिबिलिटी हुन्छ त, त्यहाँ भएको जुन एउटा इच एन्ड एभ्री नोड्सहरू हुन्छ तिनीहरूको के हुन्छ त रेस्पोन्सिबिलिटी, पुरा इन्टायर मेसेजलाई अर्को नोडसम्म चाहिँ ट्रान्सफर गर्ने यिनीहरूको एउटा कर्तव्य नै हो। के हुन्छ त, हामी चाहिँ जस्तै कानुनलाई मान्नुपर्ने हुन्छ नि, त्यस्तै यिनीहरूले पनि नेटवर्कमा कनेक्सन अथवा एउटा स्विचिङमा भएपछि, मेसेज स्विचिङमा भएपछि एउटा नोडबाट चाहिँ अर्को नोडमा चाहिँ के नै हुनुपर्छ त, ट्रान्सफर हुनु नै पर्छ, पक्कै हुनुपर्छ ट्रान्सफर। हेन्स इच नोड मस्ट ह्याभ स्टोरेज क्यापासिटी हो। अर्को नोडमा चाहिँ पठाउनै पर्ने कारण, फरवार्ड गर्नुपर्ने कारण भएको चाहिँ यसले के गर्छ त, स्टोर कन्सेप्ट आउँछ यहाँनिर, स्टोर गर्नुपर्ने अवस्था हुन्छ। मैले भने नि तपाईँहरूलाई हो, स्टोर केज क्यापासिटी हुन्छ। अ मेसेज विल ओन्ली बी डेलिभर्ड इफ द नेक्स्ट हब एन्ड द लिङ्क कनेक्टिङ इट आर बोथ एभाइलेबल हो। फेरि यहाँनिर अर्को कुरा है, मेन कुरा हामीले बुझ्नुपर्ने, मेसेज ओन्ली कस्तो अवस्थामा डेलिभर हुन्छ त, फर इक्जाम्पल यहाँबाट सेयर गरेको मेसेज हुन्छ नि, जुन अर्को कलर लिएर यहाँबाट सेयर भएको जुन मेसेज छ नि, यहाँ त्यो बेलामा मात्रै डेलिभर अथवा रिसिभ हुन्छ कि जब यो दुइटै पोइन्टहरू चाहिँ कनेक्टेड छ, पोइन्ट टु पोइन्ट जस्तो हुनुपर्छ कि यसमा चाहिँ के हुनुपर्छ त, मेसेज स्विचिङ चाहिँ पोइन्ट टु पोइन्ट जस्तै हुन्छ यहाँ, किनकि योबाट योसम्म चाहिँ एउटा पोइन्ट हो, यहाँबाट यहाँ चाहिँ अर्को पोइन्ट हो, त्यस्तै यहाँबाट यहाँ चाहिँ अर्को पोइन्ट हो। यदि यो दुईपट्टि नै कनेक्सन छ भने मात्रै, यिनीहरू बिचको एउटा चाहिँ लिङ्क इस्टाब्लिस भएको छ भने मात्रै यसले चाहिँ के गर्न सक्छ त, हामीलाई मेसेज फरवार्ड गर्न सक्छ। यो भन्दा अगाडि चाहिँ तपाईहरुले हेर्नुपर्ने हुन्छ कि हामीले चाहिँ अरु स्विचिङको टाइपहरु पनि हुन्छ, यसको बारेमा हेरेपछि हामी चाहिँ अर्को स्विचिङहरु हेर्दाखेरि बुझ्न पनि सक्नुहुन्छ। अहिले चाहिँ यो नै हेरौँ, हामीले मेसेज स्विचिङकै कुराहरु हेर्यौं किनकि हामीले स्टार्ट गरिसकेका छौं। हो, a message will only be delivered if the next hop and the link connecting it are both valid।
यो नेक्स्ट हब पनि छ। यहाँ नेक्स्ट हब भएर मात्र त भएन, यो चाहिँ एउटा लिङ्क अफ कनेक्सन लिङ्क पनि हुनु पर्यो। यदि यहाँ लिङ्क नै छैन भने चाहिँ यो हब मात्र भएर के काम हुन्छ त, हुँदैन। सो दुइटै अभाइलेबल हुनु पर्यो, अदरवाइज इट विल बी स्टोर्ड इन्डेफिनेटली हो। यदि यस्तो भएन भने चाहिँ यो चाहिँ के हुन्छ त, इन्डेफिनाइट हुन्छ, यसको चाहिँ डिफाइनाइट हुँदैन, यो फाइनाइट हुँदैन हो, त्यस्तो अवस्था हुन्छ। सो चाहिँ यसले चाहिँ अन द स्टोर अन द सेयर गर्न सक्छ। सो स्टोर एन्ड फरवर्ड स्विच फरवर्ड्स मेसेज ओन्ली इफ सफिसिएन्ट रिसोर्सेस आर अभाइलेबल। के गर्छ त भन्दाखेरि स्टोर एन्ड फरवर्ड कन्सेप्टले स्विचमा चाहिँ मेसेज चाहिँ त्यस्तो अवस्थामा मात्र फरवर्ड गर्छ कि जब चाहिँ सफिसिएन्ट रिसोर्सहरू हुनु पर्यो। हामीलाई जति रिसोर्सहरू चाहिने छ त्यो बेला मात्र चाहिँ यो कन्सेप्टले काम गर्छ। यहाँनिर बुझ्यौ नि, यदि यो चाहिँ डेस्टिनेसन पार्ट नै छैन भने यहाँ चाहिँ कसरी सेन्ड हुन्छ त, हुँदैन। सो चाहिँ यो कुराहरू हामीलाई अभाइलेबल हुनु पर्यो, अथवा सफिसिएन्ट चिज चाहिँ रिसोर्सहरू हामीसँग प्री हुनु पर्यो, पहिले नै भएको हुनु पर्यो हो। एन्ड द नेक्स्ट हब इज एक्सेप्टिङ डाटा र इन्सफिसिएन्ट सफिसिएन्ट रिसोर्स पनि हुनु पर्यो र जुन डाटा एक्सेप्ट गर्नलाई चाहिँ अर्को हब पनि हुनु पर्यो। मैले भने नि यिनीहरू बिच कनेक्सन पनि हुनु पर्यो, यहाँ चाहिँ यो डेलिभर अथवा रिसिभ गर्ने हब पनि हुनु पर्यो, अथवा यहाँबाट चाहिँ जुन फरवर्ड गर्ने हब हुन्छ यो पनि हुनु पर्यो। यसलाई हामीले नोड्स भनेर पनि भन्न सक्छौँ। दिस इज कल्ड द स्टोर एन्ड फरवर्ड प्रोपर्टी। यसलाई भनिन्छ स्टोर एन्ड फरवर्ड प्रोपर्टी भनेर भनिन्छ। अब कुरा आउँछ मेसेज डेलिभरीको। यसमा दुई कन्डिसन के भयो त, एउटा स्टोर र फरवर्ड गर्ने, स्टोर गरेर फरवर्ड गर्छ भने अर्कोले चाहिँ के गर्छ, यसरी स्टोर भएर फरवर्ड भएको कुरालाई चाहिँ डेलिभर गर्छ। तर फरवर्ड के हुन्छ र स्टोर के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ त, जहिले पनि मेसेज नै हुन्छ। दिस इम्प्लाइज ऱ्यापिङ द इन्टायर इन्फर्मेसन इन अ सिङ्गल मेसेज हो। यसले चाहिँ के गर्छ भन्दाखेरि, यसले के बुझाउँछ भन्दाखेरि चाहिँ जुन पुरा इन्फर्मेसन हुन्छ नि त्यो चाहिँ एउटा सिङ्गल मेसेजमै चाहिँ राखिएको हुन्छ, ऱ्याप गरिएको हुन्छ हो। जति हामीले चाहिँ पुरा इन्फर्मेसन हुन्छ नि एउटा सिङ्गल मेसेजको, त्यो पुरा इन्टायर इन्फर्मेसन चाहिँ एउटा सिङ्गल मेसेजभित्रै ऱ्यापिङ हुन्छ भनेर जनाउँछ कि मेसेज डेलिभरी। एन्ड ट्रान्सफरिङ इट फ्रम द सोर्स टु द डेस्टिनेसन नोड हो। यसरी चाहिँ जुन हाम्रो सोर्सबाट डेस्टिनेसनमा पठाउँछ। मैले कुरा गरेर यहाँ चाहिँ तलपट्टि पनि हामीसँग छ फिगरहरू, त बोर्ड चाहिँ हामी एकदमै सजिलो अर्को तरिकाले बुझ्छौँ यहाँ, ठिक छ, पछि पनि हेर्नेछौँ यो कुराहरू छ। अब यसले चाहिँ यहाँ पठाउँछ र यसले चाहिँ के गर्छ त यहाँ पठाउँछ, अथवा यसले चाहिँ यहाँ पठाउँछ, यसले यहाँ हुँदै यहाँबाट चाहिँ यसो पनि पठाउँछ हो। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि यसले चाहिँ जुन एउटा मेसेजलाई टुक्रा पार्दैन, यो मेसेजलाई टुक्रा पार्दैन, यो सिङ्गो मेसेजलाई पुरै पठाउँछ कि यसरी नै यहाँ ड्रप हुन्छ। सो एउटा इन्टर मेसेजमै ऱ्याप भएको हुन्छ र यसले चाहिँ सोर्सबाट डेस्टिनेसनमा पठाउँछ र डेस्टिनेसनले यसरी नै डेलिभर गर्छ। इच मेसेज मस्ट ह्याभ अ हेडर द्याट कन्टेन्स द मेसेज राउटिङ इन्फर्मेसन हो। एभ्री मेसेजसँग के हुनुपर्छ त भन्दाखेरि, अब यहाँनिर जान्नुपर्ने कुरा है यार, एभ्री मेसेजसँग के हुनु पर्यो त, हेडर हुनु पर्यो। हेडर चाहिँ पक्कै हुनु पर्यो, जसले चाहिँ के राखेको हो त, मेसेज राउटिङको सबै इन्फर्मेसन राखेको होस्, राउटिङ इन्फर्मेसन चाहिँ राखेको होस्, राउटिङ टेबलमा चाहिँ सबै राउटिङ इन्फर्मेसनहरू राखोस्। के सहित त, सोर्स र डेस्टिनेसनको चाहिँ अब राउटिङ इन्फर्मेसन भन्नाले के बुझ्छौँ त हामीले, राउटिङ इन्फर्मेसनमा के हुनु पर्यो त, सोर्सको आइपीहरू हुनु पर्यो। राउटिङ भनेपछि चाहिँ के हुन्छ त, आइपी एड्रेसमै काम गर्छ हैन। स्विचहरूले चाहिँ ब्याकमा गरे पनि यसले केमा गर्छ त, राउटिङ चाहिँ यसले चाहिँ आइपी एड्रेसकै आधारमा काम गरिरहेको हुन्छ। अब यसले चाहिँ के गर्नु पर्यो त, राउटिङ इन्फर्मेसन भन्नाले राउटिङ टेबलमा हुन्छ त्यो कुरा हुनु पर्यो कि एउटा सोर्सको आइपी हुनु पर्यो, डेस्टिनेसनको आइपी हुनु पर्यो। सोर्स चाहिँ यसको एड्रेस के छ, म्याक एड्रेसहरू अनि यसको एड्रेसहरू के छ, आइपी यिनीहरू, अनि यसमा चाहिँ कतिवटा नेटवर्क्सहरू छ, यो कस्तो छ भन्ने कुराहरू चाहिँ त्यो मेसेजले चाहिँ गरेको हुनु पर्यो। यहाँबाट आएको र यो ठाउँमा जान्छ यो कुराहरू छ।
भनेर चाहिँ त हेडरमा राखिन्न, यो भित्रै कुरा छ भनेर चाहिँ हेडरमा कहिले पनि हुन्न, किनकि बिचमा बसेर जुन एउटा यसलाई चाहिँ मोनिटर गर्ने अथवा जुन चाहिँ प्याकेट चाहिँ एउटा कसैले चाहिँ क्याप्चर गर्ने व्यक्तिहरू बसिरहेको हुन्छ तिनीहरूले चाहिँ थाहा पाउँछ। सो त्यहाँ हामीले के मात्र देख्न सक्छौँ त, हेडरमा चाहिँ एउटा राउटिङ इन्फर्मेसनमा सोर्स र डेस्टिनेसनको बारेमा मात्रै देख्न सक्छौँ। तिनीहरूको बारेमा सबै हुँदैन, यिनीहरूको छोटो इन्फर्मेसन हुन्छ जसले के जनाउँछ कि यो ठाउँबाट यो ठाउँमा जाने हो, अथवा यो डिभाइसबाट आएको हो, यो नेटवर्कबाट आएको र यो नेटवर्कमा जानुपर्ने हो भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ हामीले क्याप्चर गर्दाखेरि चाहिँ केबाट हेर्न सक्छौँ त, केबाट हेर्न सक्छौँ भन्दाखेरि चाहिँ जुन वायर सार्कहरू छ यिनीहरूबाट चाहिँ हामीले यसरी क्याप्चर गरेर हेर्न सक्छौँ। के गर्छ त यसरी सोर्स र डेस्टिनेसनको इन्फर्मेसन राख्दो रहेछ हेडर पार्टमा चाहिँ। अनि अर्को कुरा छ मेसेज स्विचिङ नेटवर्क कन्सिस्ट अफ ट्रान्समिसन लिङ्क्स। मेसेज स्विचिङ नेटवर्कले के राख्छ त, ट्रान्समिसन लिङ्कहरू, च्यानलहरू, अनि स्टोर र फरवार्ड स्विच नोडहरू, अनि इन्डेस्टिनेसनहरू राख्छ, जुन चाहिँ यहाँ फिगरमा राखिएको छ। यहाँबाट चाहिँ म मजाले तपाईँहरूलाई चाहिँ माथि भनेको कुराहरू सबै भन्छु। यो चाहिँ एउटा टर्मिनल 1 भनेको चाहिँ एउटा इन्ड युजर हो, यो चाहिँ टर्मिनल 2 चाहिँ के छ त, अर्को इन्ड युजर छ। यहाँ इमेल सर्भर छ, यहाँ मेन फ्रेम कम्प्युटर छ। अब यहाँनिर टर्मिनल भन्नाले चाहिँ इन्ड युजर भन्नाले के बुझ्छौँ त हामीले, फर इक्जाम्पल अहिलेको चाहिँ लागि के छ त, यो चाहिँ सेन्डर छ, यसलाई चाहिँ इमेल सर्भरबाट यसले चाहिँ इमेल लिन्छ। त्यसको लागि के गर्छ त, यहाँबाट इमेल माग्छ, एउटा इमेलको सर्भरसँग चाहिँ एउटा मेसेज कम्युनिकेसन हुन्छ, र जुन यहाँबाट योसँग इन्फर्मेसन हुन्छ यो चाहिँ स्विच 1 हो, यो स्विच 2 हो, यो स्विच 4 हो, र यो स्विच 3 हो। यस्तो छ भने जुन चाहिँ अब हामीले फर इक्जाम्पल यो चाहिँ एउटा मेसेज छ, ए भन्ने मेसेज छ, फर ल ए अल्फा भन्ने लगाउँ है, अल्फा भन्ने मेसेज छ, अल्फा नेमको मेसेज छ। यो भित्र चाहिँ के कुरा छ त्यो त अब हामीलाई थाहा छैन, अब चाहिँ हामीले के हेर्नुपर्छ त, यो चाहिँ कसरी काम गर्छ भन्ने कुरा हेर्छौँ। यसले चाहिँ जब एउटा चाहिँ मेल सर्भरबाट अल्फा भन्ने एउटा मेल छ त्यो चाहिँ यो टर्मिनल 2 मा चाहिँ सेन्ड गर्नु पर्यो। यो चाहिँ अब के हो त, अहिलेको लागि सेन्डर हो, र यो रिसिभ गर्ने भएकोले चाहिँ यो चाहिँ के हो त, रिसिभर हो। फेरि यसले जुन यो छ यसलाई सेन्ड रेस्पोन्स गर्दाखेरि यो चाहिँ के हुन्छ त, सेन्डर हुन्छ, यो रिसिभर हुन्छ। ठ्याक्कै उल्टा हुन्छ, यो कुरा तपाईँलाई थाहा नै छ हो। यहाँनिर एउटा इमेल छ जुन यहाँ बसेको छ, अब चाहिँ यसले के गर्छ त, यो मेसेज छ नि, यो मेसेजलाई प्याकेटमा डिभाइड गर्दैन, जुन यसको पुरै इन्टायर इन्फर्मेसन छ त्यो चाहिँ यो मेसेजमै छ, र यसमा एउटा हेडर सहित छ। हेडरमा के को बारेमा थाहा छ त, यसको आइपीहरू छ, सोर्सको बारेमा, सोर्स र डेस्टिनेसनको बारेमा थाहा छ, अगाडि नै थाहा हुन्छ डेस्टिनेसनको बारेमा। अब डेस्टिनेसनको कुराहरू यहाँ छ, डेस्टिनेसन सबै थाहा हुन्न, तर डेस्टिनेसन नेटवर्कको कुन हो र एउटा यो सोर्स नेटवर्क कुन हो भन्ने थाहा हुन्छ, सोर्स र डेस्टिनेसनको इन्फर्मेसन हुन्छ। अब यो अल्फा भन्ने चाहिँ जुन एउटा मेसेज छ यसमा चाहिँ सबै इन्फर्मेसन छ, यो कुरा चाहिँ स्विच 1 मा आउँछ। स्विच 1 ले के गर्छ त, स्विच 1 भनेको एउटा नोड हो, यहाँनिर यसले चाहिँ यहाँ स्टोर गर्छ र यहाँ चाहिँ फरवार्ड गर्छ। फरवार्ड गरेको कुरा चाहिँ केमा जान्छ त, टर्मिनल 2 मा चाहिँ यहाँबाट यसले यहाँ फरवार्ड गरेर चाहिँ टर्मिनल 2 ले यसरी रिसिभ गर्छ। त्यस्तै यसले चाहिँ माग्दाखेरि चाहिँ इमेल सर्भरबाट आएको मेल चाहिँ यहाँ स्टोर हुन्छ, यहाँबाट यहाँ जान्छ, यहाँबाट चाहिँ अब यसले बुझ्छ र फेरि यसले यहाँ यसरी गर्छ, यहाँबाट चाहिँ टर्मिनल 2 मा चाहिँ के भन्छ त, फरवार्ड गरेर चाहिँ कम्युनिकेसन भइरहेको हुन्छ। यसरी मेन फ्रेममा गर्दाखेरि पनि सेम यसै प्रोसेसले हुन्छ, मेसेज डेलिभरीको जुन हाम्रो मेसेज स्विचिङमा चाहिँ यसरी काम छ भन्ने हो। यो फिगर चाहिँ तपाईँले बनाएर कपी गरेर राख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै सजिलो छ, तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब कुराहरू आयो मेसेज स्विचिङको क्यारेक्टरिस्टिकहरू, जुन चाहिँ डिस्टिङ्क्ट 2वटा क्यारेक्टरिस्टिक हामीले हेऱ्यौँ, तर पनि अब यसको स्पेसिफिक क्यारेक्टरिस्टिक के छ यो कुरा पनि हेरौँ है। Message switching is advantageous as it involves efficient usage of network resources. यो चाहिँ एकदमै लाभदायक छ, किनकि यसले चाहिँ के गर्छ, नेटवर्कको रिसोर्सहरूको चाहिँ इफिसियन्ट युजलाई चाहिँ इनेबल गर्छ।
के गर्छ त जुन नेटवर्क रिसोर्सहरु हुन्छ तिनीहरु चाहिँ अब हामीले चाहिँ एउटा नेटवर्क रिसोर्स त राख्यौं तर युज गरेन भने यिनीहरु केही काम भयो त भएन त्यो चाहिँ एकदम एफिसिएन्ट भएन सो चाहिँ यसले के गर्छ मेसेज स्विचिङले एभ्री नेटवर्कमा भएको सबै रिसोर्सहरुलाई युजेबल बनाइदिन्छ यिनीहरुको एफिसिएन्ट युज चाहिँ इनेबल गरिदिन्छ त्यो चाहिँ एउटा मेसेज स्विचिङको क्यारेक्टरिस्टिक हो also because of the store and forward capability of intermediary nodes intermediary nodes हरुको स्टोर एन्ड फरवर्ड क्यापेबिलिटी को कारण पनि हो किनकि अब स्टोर फरवर्ड कन्सेप्ट छ भने चाहिँ रिसोर्सहरु त चाहियो भएको रिसोर्स चाहिँ युज त भइहाल्यो सो चाहिँ यो पनि यो कारण पनि हामीले चाहिँ यसरी सबै इनेबल भइरहेको हुन्छ भन्ने बुझ्छौ फेरि छ ट्राफिक क्यान बी इफिसिएन्टली रेगुलेटेड एन्ड कन्ट्रोल अब एउटा नोडबाट अर्कोमा पठाउँदाखेरि चाहिँ एउटा नोडले कन्ट्रोल गर्यो भने चाहिँ त्यो आफै कन्ट्रोल भयो रेगुलेट पनि त्यसरी नै भइहाल्छ यसमा चाहिँ ट्राफिक चाहिँ अब के भयो त सजिलै तरिकाले रेगुलेट कन्ट्रोल गर्न सकियो मेसेज डेलिभरी एज वान युनिट रादर देन इन पीसेज इज अनदर बेनिफिट हो पुरा मेसेज चाहिँ एउटै इन्टायर इन्फर्मेसन चाहिँ एउटै मेसेजबाट पठाइन्छ भने त्यो के भयो त एउटा युनिटमा पठाइन्छ भने एकदमै राम्रो भयो किनकि पिसमा बनाउनु भन्दा त एकदमै फाइदा भयो नि त्यो किनकि हामीले चाहिँ प्याकेटहरुमा यसलाई के गर्नुपर्छ त्यो डिस्टिंक्सन त्यो छुट्याएर प्याकेटमा चाहिँ डिभिजन गर्नुपर्ने अवस्था हुँदैन र गर्दाखेरि चाहिँ एकपछि अर्को यसरी रिसिभ गर्ने झ्याउ पनि भएन एउटा मेसेजमा सबै इन्फर्मेसन छ एउटा मेसेज जान्छ आनन्द तरिकाले हाम्रो डेली प्रोसेस हुन्छ हाउएभर मेसेज स्विचिङ ह्याज सर्टेन डिसएडभान्टेज एज वेल यति त एडभान्टेज छ अब एडभान्टेज भएपछि चाहिँ डिसएडभान्टेज हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ यसको चाहिँ सर्टेन डिसएडभान्टेजहरु छ ओ त्यसमा के कुरा छ त सिन्स मेसेजेस आर स्टोर्ड इन्डेफिनेटली एट इज इन्टरमिडिएट नोड्स ओ यस्तै कारणले स्टोर एन्ड फरवर्ड मात्रै भएको कारणले एभ्री नोडहरुमा चाहिँ इन्डेफिनेटली चाहिँ के भइरहेको हुन्छ त यहाँ स्टोर छ भन्ने हामीलाई के थाहा त्यो कहाँ स्टोर भएको हुन्छ त्यसरी स्टोर भइरहेको हुन्छ त्यही भएर चाहिँ यिनीहरुले के गर्नुपर्छ त लार्ज स्टोरेज क्यापेसिटी चाहियो भएपछि अब धेरै स्टोरेज क्यापेसिटी भएको डिभाइस भएपछि चाहिँ obviously चाहिँ यो चाहिँ स्लो हुन्छ डिभाइस स्टोरेज अब स्विचहरु चाहिँ के भयो त लार्ज स्टोरेज क्यापेसिटी भएको हुनु पर्यो त्यही भएर कारण यिनीहरु के हुन्छ त प्रिटी स्लो हुन्छ एकदमै हुन्छ दिस इज बिकज इट इज नोड फर्स्ट देयर वाज वेट टिल द इन्टर मेसेज इज रिसिभड अब यसको कारण चाहिँ डिभाइस स्लो भएको कारण अनि अब स्टोर एन्ड फरवर्ड कन्सेप्टले गर्दा हामीलाई कस्तो घाटा भयो भन्दाखेरि जबसम्म एउटा मेसेज चाहिँ रिसिभ हुन्न नि त्यति बेलासम्म चाहिँ त्यो कुरा चाहिँ स्टोर भएर राखेको हुनुपर्ने भयो त्यो कुरा तब मात्र ट्रान्समिट हुन्छ जब चाहिँ नेक्स्ट नोडमा चाहिँ त्यो कुरा ट्रान्समिट हुन्छ एउटा नोडबाट अर्को नोडमा जान्छ अनि च्यानलको ट्राफिक र अवेबिलिटीमा चाहिँ यसले भर पर्छ सो चाहिँ यो एडभान्टेज सँगै डिसएडभान्टेजहरु पनि यसको धेरै मात्रामा छ हेन्स मेसेज स्विचिङ क्यान नट बी युज्ड फर रियल टाइम अर इन्टरएक्टिभ एप्लिकेसन्स लाइक भिडियो कन्फरेन्स त्यही भएर चाहिँ के हुन्छ त मेसेज स्विचिङ चाहिँ रियल टाइममा युज हुँदैन रियल टाइमको लागि युज हुँदैन त्यो के कारण हो यो हामीले हेरिसक्यौं र इन्टरएक्टिभ एप्लिकेसनमा पनि यसको युज गर्न मिलेन भिडियो कन्फरेन्स गर्न अब के भो एउटा स्टोर एन्ड फरवर्ड कन्सेप्ट छ त्यो कुरा स्टोर गरेको छ अब यदि अर्को मान्छे बोलिरहेछ भने त्यहाँ चाहिँ ट्राफिक आइरहेछ भने मैले स्टोर गरेर मात्र बसेर त भएन अथवा मैले चाहिँ त्यो सँगै फरवर्ड गर्दिए के हुन्छ त मेरो मेसेज कामै भएन स्टोर भयो भने चाहिँ फेरि त्यो एक कुरा चाहिँ 10 पटक सुन्यो एउटै कुरा भने चाहिँ त्यो के भयो भिडियो गर्दाखेरि अब एकचोटी मैले बोलेको कुरा 10 चोटी चाहिँ उसले सुन्यो भने स्टोर गरेको र फेरि फरवर्ड गरेको छ यस्तो अवस्था भयो भने चाहिँ के हुन्छ त यो चाहिँ राम्रो हुँदैन सो इन्टरएक्टिभ लाइभ भिडियो कन्फरेन्समा पनि यसको युज हामीले गर्दैनौं अब हामी हेर्छौं यसको एप्लिकेसनहरु के छ त अब त्यस्तो ठाउँमा त युज हुन्न यसको चाहिँ डिसएडभान्टेजहरु छ तिनीहरु भने अब यसको एडभान्टेज अब कस्तो ठाउँमा एडभान्टेज युज छ यो कस्तो ठाउँमा यसलाई युज गर्न मिल्छ त कस्तो एप्लिकेसनहरुमा युज भइरहेको छ त यो अब तपाई हामीलाई थाहा भएको कुरा स्टोर र फरवर्ड मेथड टेलिग्राफ मेसेज स्विचिङ सेन्टरहरुले इम्प्लिमेन्ट गर्छ
टेलिग्राफ मेसेज स्विचिङ सेन्टरहरूले के गर्छ त त्यसमा चाहिँ स्टोर एन्ड फरवर्ड मेथड युज हुन्छ भनेपछि यो चाहिँ युज हुन्छ मेसेज स्विचिङहरू टुडे अल्दो मेनी मेजर नेटवर्क्स एन्ड सिस्टम्स आर प्याकेट स्विच्ड अर सर्किट स्विच्ड नेटवर्क्स अहिलेको मेजर नेटवर्कको सिस्टमहरू छ तिनीहरू के छ त प्याकेट स्विचिङ र यस्तो सर्किट स्विचिङ भएको छ त्यही भएर चाहिँ मेसेज स्विचिङ त्यस्तो छैन हो यस्तो अवस्थामा के छ त डेलिभरी प्रोसेस क्यान बी बेस्ड अन मेसेज स्विचिङ तर डेलिभरी प्रोसेस चाहिँ के हुन्छ त यिनीहरू चाहिँ अब यो सिस्टमहरू प्याकेज स्विचिङ सर्किट स्विचिङ युज गरे पनि यिनीहरूले के गर्नुपर्छ त डेलिभरी प्रोसेसमा चाहिँ मेसेज स्विचिङ चाहिँ बेसमै हुनुपर्छ फर इक्जाम्पल अब एउटा इक्जाम्पलबाट हेरौँ हामीले रियल लाइफ सिनारियो बुझ्नुपर्छ इन मोस्ट इलेक्ट्रोनिक मेल सिस्टम्स द डेलिभरी प्रोसेस इज बेस्ड अन मेसेज स्विचिङ हो अब इमेल कन्सेप्टहरू छ जुन इमेल कन्सेप्टहरू त तपाईँलाई थाहा छ इमेल कन्सेप्टहरू छ तिनीहरू चाहिँ मेसेज स्विचिङमा बेस्ड छ र कस्तो हुन्छ भन्दाखेरि यिनीहरूमा हामीले हेर्छौँ स्टोर एन्ड फरवर्ड हुन्छ फर्स्ट चाहिँ हामीले कुनै कुरा सेयर गर्नु पर्यो यदि चाहिँ मैले चाहिँ एउटा साथीलाई मेल गर्नु पर्यो भने त्यो म चाहिँ के हो सेन्डर हो चाहिँ रिसिभर हो भनेपछि मैले यहाँबाट सेन्ड गर्दाखेरि उसले चाहिँ रिसिभ गर्नुपर्ने छ यदि यहाँबाट सिधै सेन्ड भएन भने चाहिँ के हुन्छ त त्यो कुरा फर्स्ट स्टोर हुन्छ मेरो डिभाइसमा स्टोर हुन्छ कहीँनिर सेन्ड भयो भने चाहिँ हामीलाई के भन्छ त स्टोर इन ड्राफ्ट हुन्छ नि इमेलमा मेल गर्दाखेरि हो त्यो चाहिँ के अवस्था हो त स्टोर एन्ड फरवर्ड कन्सेप्ट हो त्यसले एउटा नोडबाट अर्कोमा गर्छ त्यसले चाहिँ हुँदै हाम्रो डेस्टिनेसनसम्म पुग्छ ओ while the network is in fact either circuit switched or packet switched तर फ्याक्टमा हेर्दाखेरि चाहिँ हामीले जो नेटवर्कहरू के हुन्छ त आइदर सर्किट स्विच्ड हुन्छ अथवा प्याकेट स्विच्ड हुन्छ ओके आज हामीले हेर्यौँ मेसेज स्विचिङको बारेमा स्विचिङ भनेको के हो र मेसेज स्विचिङको बारेमा हेर्यौँ अघिल्लो क्लासमा हामी हेर्नेछौँ प्याकेट स्विचिङको बारेमा पक्कै पनि तपाईँ नेपाल अनलाइन स्कुलसँग कनेक्टेड रहनुहोला तपाईले चाहिँ एकदमै बुझ्नुभयो होला भन्ने आशा गरेको छु यदि तपाईले कुनै कन्फ्युजन छ भने तपाईले सोध्न सक्नुहुन्छ हामीलाई डाइरेक्टली कल गर्नु पनि सक्नुहुन्छ 9849595895 चाहिँ हाम्रो नम्बर हो और हामीले चाहिँ www.nepalonlineschool.org मा गएर पनि तपाईले हामीसँग यहाँबाट पनि हामीलाई कुरा गर्न सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्टली नेपाल अनलाइन स्कुलको टेलिग्राम भाइबर इमो अनि स्काइपहरू साथै व्हाट्सएपहरुमा चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ और हाम्रो फेसबुक स्टडी ग्रुपहरू पनि छ तिनीहरू चाहिँ जुन हाम्रो तल लिंकमा राखिएको छ त्यो चाहिँ डिस्क्रिप्सनहरुमा लिंक राखिएको छ त्यहाँबाट तपाईले हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ ओके बाइ फर नाउ सी यू सुन इन नेक्स्ट क्लास प्लिज आई एम वेटिङ फर योर फिडब्याक्स पक्कै पनि फिडब्याक राख्न नभुल्नु होला कन्फ्युजन राख्न नभुल्नु होला साथै साथीहरुलाई तपाईको विद्यार्थी साथीहरुलाई अथवा भाइ बहिनीहरुलाई चाहिँ शेयर गर्न नभुल्नु होला जसले गर्दाखेरि उहाँहरुले चाहिँ यो स्विचिङ तथा अन्य एभ्री जुन कोर्सहरु छ तिनीहरु चाहिँ जससँग यो जसलाई काम लाग्छ उहाँहरुलाई शेयर गरिदिनु होला जसले गर्दा उहाँले सजिलै तरिकाले बुझ्न सक्नु ओके बाइ फर नाउ सी यू सुन इन नेक्स्ट क्लास